हामीले चाहिँ यो द्वीप प्रदर्शन चाहिँ साँझ 3:30 बजेदेखि चाहिँ हामीले यो कार्यक्रम चाहिँ राखेका छौँ शिवरात्रिकै दिनमा, किनभने बिहानदेखि साँझसम्म अत्याधिक भक्तजनको भिड हुन्छ। 3:30 बजे या 4 बजेदेखि हामीले यो स्वादिको द्वीप प्रदर्शन गर्ने हामीले चाहिँ त्यतिखेर हामीले आयोजना गरेका छौँ। अनि हेलिकप्टरबाट हामीले फुल वर्षा बिहान समय 10:00 बजेदेखि 11:00 बजेको बिचमा एउटा मन्दिर भनेको एउटा जङ्गलको छेउमा रहेको मन्दिर हो। अलिक प्रचार प्रसारको अभावले गर्दाखेरि धेरै विकासका निर्माण कार्यहरू पनि अब धेरै कमै छन् जस्तो पनि लाग्छ। कुनै एउटा नेताको त्यो ठाउँमा अहिलेसम्म नजर गएको पनि छैन जस्तो पनि लाग्छ। सबै खर्च गर्ने हो भने चाहिँ हामीले करिब करिब 15 लाखको इन्डियनै मान्छेले पत्ता लगाएको हुनाले इन्डियाका मान्छेले त्यसलाई कुलदेवताको रूपमा पुज्ने गर्छन्। अब इन्डियाको गुलाम भएर जान्छौँ, कति थर्काउँछन्, कति गाली गर्छन्, सहनुपर्ने हुन्छ। आफ्नै धाममा जाउँ न, यहाँ मागाउँ न, किन मनोकामना पूर्ण हुँदैन? अवश्य मनोकामना पूर्ण हुन्छ। अब त्यतिखेर त्यसलाई ठुलै पहल गर्नुभएको त्यो रिङ रोड चाहिँ निरबोर्डजीको चाहिँ संयन्त्र उहाँको नेपाली काङ्ग्रेसबाट हुँदाखेरि उहाँकै पहलमा चाहिँ त्यो बाटो चाहिँ करिब 1 किलोमिटर त्यो पिट चाहिँ भएको हो। लेन्डर हाम्रो माथिबाट तल खस्ने अवस्थामा भइसकेको छ। अब यसमा कुनै पनि अहिलेसम्म चाहिँ कसैको पनि हामीले धेरै ठाउँ गुवार्यौँ, कसैको पनि ध्यान गएन। पुरातत्व विभागबाट हामीले यो डिपिआर बनाइसकेपछि पुरातत्व विभागकै शैलीमा नेपाल सरकारको बढी यसमा ध्यान जानुपर्छ। यो पनि सुदूरपश्चिमको एउटा मुटु हो, यो पर्यटक भित्राउने ठुलो एउटा अवसर पनि हो। हेर्नुहोस् यो होइन, अहिले हिजो अस्ति मात्र माघ 1 गतिको दिनमा हेर्नु 2-3 लाख जति पर्यटकहरू आएको थिए, त्यति उहिले गङ्गा दशहरामा आउँथ्यो। अब 1 दिनमा आयो नि त, अब त्यो घुइँचो छ, ठाउँ सानो छ, मन्दिर सानो भयो, बर्खामा त जाने बाटो छ। अब 1-1 महिनाको अनुष्ठान लगायो, ती 3 वर्षमा रेगुलर अनुष्ठान लगायो, नेपालमा कहीँ भएकै छैन, मेरो च्यालेन्ज होला। सबैलाई स्थानीय सरकारदेखि केन्द्र अब यहाँका माइले सबैलाई थाहा छ, यो मन्दिर जाने बाटो छैन, यो साङ्ग्रो छ, पुग्नु भएको छ, सबै सबैलाई थाहा छ नि। कसम खान्छ नि त त्यहाँ गएर, धेरै प्रभु जित्न पाउने कसम खान्छ नि त होइन। चुनाव नहुँदा अगाडि त दिनमा एकचोटि पुग्छ नि त नेताजीहरू, पुगिसकेपछि चाहिँ कहाँ आउँछन्? यो एउटा मलाई यो मैले चाहिँ बुझ्न सकेको छैन। हेर्नु, यो भनेको शक्तिपीठ हो, धर्ममा कसैले राजनीति गर्नु हुँदैन, त्यो शक्तिपीठ हो। शक्तिपीठमा सबैले सेवा गर्नुपर्छ, सबैको चाहिँ ध्यान जाओ। चुनाव आउँदाखेरि प्रत्येक मन्दिरमा चाहिँ पुग्ने होइन हजुर, भगवान्सँग प्रार्थना गर्ने माग्ने, चुनावमा जितिसकेपछि हारिसकेपछि अत्तो पत्तो छैन, मतलबै छैन। ध्यान जानु पऱ्यो सबैको, यो पर्यटकीय क्षेत्र, यो हाम्रो अब यहाँका नेताहरूलाई मतलबै छैन। मन्दिर बनाए के हो थाहा छैन, धर्म बनाए के हो थाहा छैन, कसरी विकास हुन्छ हजुर? हाम्रो यो विकास गर्नलाई त पहिला मठ मन्दिर आफ्नो धर्म जोगाउनु पऱ्यो, आफ्नो घाँडिया पहिला जनैको सुरक्षा गर्नु पऱ्यो। त्यहाँ कुनै अधिकार छैन, 1 रुपियाँ खर्च गर्ने अधिकार पनि छैन। कुनै हामी खर्च गर्नुभन्दा अगाडि हामी मिटिङ बस्छौँ, सरसल्लाह गर्छौँ, सेवा सब, तर राजनीति मात्र गर्नुहुन्न। जुन मान्छेले त्यो मन्दिरमा राजनीति गर्नुहुन्छ त्यसको त सधैँ सर्वनाश हुन्छ, न त्यो मान्छे नाश हुन्छ, हेर्नु त्यसको भलो कहिले पनि हुँदैन। तर सेवा गर्नुपर्छ, सेवा गर्ने भावना गर्नुपर्छ, हातबाट हुने सहयोग सबैले चाहिँ गर्नुहोस् होइन। एउटा हामी आफ्नो ठाउँलाई बनाउनुपर्छ, सबैको दायित्व हो। नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रहेको यो प्रदेशकै अर्थात् कैलाली जिल्लाकै प्रसिद्ध धार्मिक स्थल बेहडा बाबा मन्दिरको पछिल्लो विकास क्रमसँगै यो शिवरात्रिको अवसरमा हेलिकप्टरबाट पुष्प वर्षा समेत गर्ने तयारी छ। यो तयारी, यो खासमा पुष्प वर्षा सहित लाखबत्तीको कार्यक्रम के हो र त्यसपछि हालसम्म बेहडा बाबा मन्दिरमा समग्र विकास निर्माण लगायतका के काम भइरहेको छ, नयाँ विकास के छन्, कस्तो चरणमा पुगिरहेको छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका अध्यक्ष पदमराज जोशी। अध्यक्ष स्वागत छ। हजुरलाई पनि धन्यवाद छ, हाम्रो सुपर मिडिया लाई पनि। अब यो दुई शब्द अब हजुरको यो चाहिँ मिडियामै अवश्य बोलाएर अब मलाई अब मन्दिरको बारेमा 2-4 शब्द बोल्न दिनुभयो, हजुरलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, मेरो समितिको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष, यो शिवरात्रिको अवसरमा हेलिकप्टरबाट पुष्प वर्षा र दीप प्रज्वलन कार्यक्रम छ। तपाईँले केही दिन अगाडि मात्रै त्यो पत्रकार सम्मेलन गरेर पनि त्यो सार्वजनिक गरिएको थियो, यो कार्यक्रम के हो, खास कसले आयोजना गरिरहेको? यो चाहिँ हजुरको जुन हामीले 2.25 करोड दीप प्रज्वलन गर्दैछौँ त्यो एउटा बेहडा बाबा फाउन्डेसन भन्ने संस्थाले यो आयोजना गरेको हो। त्यो फाउन्डेसनको अध्यक्ष पनि म नै स्वयं भएको हुनाले, तर मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि स्वयं मै नै भएको हुनाले, अब एउटा म मन्दिरसँगै एउटा जोडिएको नाताले पनि अब यसमा मलाई लाग्छ कुनै अन्तर पनि छैन। अब मन्दिर समितिले गर्नुमा र मेरो एउटा फाउन्डेसनले गर्नुमा जस्तो पनि लाग्छ, यसमा जति लाग्छ खर्चहरू चाहिँ मेरो यो फाउन्डेसनले नै चाहिँ खर्च चाहिँ बेहोर्ने हो हजुरको। जति लागत लाग्छ, जति खर्च हुन्छ मेरो फाउन्डेसनै मार्फत चाहिँ अब हामीले यसको चाहिँ अब बजेट चाहिँ हामीले चाहिँ खर्च चाहिँ गर्ने हो
हजुरको अनि जुन हाम्रो यो चाहिँ माथिबाट हेलिकप्टर जुन फुल वर्षा गर्ने हाम्रो यो योजना छ यो हाम्रो एक वर्ष अगाडिदेखिको योजना हो हाम्रो नरेन्द्र साईजीको र मेरो व्यक्तिगत रूपमा चाहिँ भन्दाखेरि एक वर्ष यस्तो गर्न पाए हुन्थ्यो दाइ उहाँले भन्नुभएको थियो यो अहिले चाहिँ भोलेनाथले हामीले चाहेर के हुन्थ्यो त्यो ठाउँमा भगवान्कै चाहनाले हो अब त्यो त 2 करोड बत्ती पोर्जल तल हुनु माथिबाट हेलिकप्टर फुल गुच्छा अर्पण हुनु भनेको यो हामीले चाहेर होइन जस्तो लाग्छ यो भोलेनाथकै आशीर्वादले कृपाले हामी यो कार्य चाहिँ गर्न चाहिँ गइरहेका छौँ यो कस्तो कतिखेर हुन्छ कति समय चाहिँ पुष्प वर्षा हुन्छ अनि दीप प्रज्वलनको हामीले चाहिँ यो दीप प्रज्वलन चाहिँ साँझ 3:30 बजेदेखि चाहिँ हामीले यो कार्यक्रम चाहिँ राखेका छौँ शिवरात्रिकै दिनमा किनभने बिहानदेखि साँझसम्म अत्याधिक भक्तजनको भिड हुन्छ साँझ 3-4 बजेतिर अलिक मान्छे भिड कम हुने हुनाले अब 3:30 बजे या 4 बजेदेखि हामीले यो 2 करोड दीप प्रज्वलन गर्ने हामीले चाहिँ त्यतिखेर हामीले आयोजना गरेका छौँ अनि हेलिकप्टर हामीले फुल वर्षा बिहान समय 10 बजेदेखि 11 बजेको बिचमा किन पछि साँझ दीप प्रज्वलनलाई चाहिँ अब अलि असर पर्छ कि भन्ने किसिमले अब 10 बजेदेखि 11 बजेको बिचमा हामीले यो हेलिकप्टरबाट फुल वर्षा गर्ने हामीले यो आयोजना चाहिँ राखेका छौँ हजुरको यो खास किन हो यो पुष्प वर्षाले के दिन खोजेको अब हेर्नुहोस् यो अब अहिले पनि तत्कालै अब अयोध्यामा पनि ठुला ठुला शक्तिपीठहरूमा पशुपतिनाथमा अब हजुरको ठुल्ठुला अयोध्यामा ठुला ठुला अब हजुरका इन्डियामा मठ मन्दिरमा यो के हुँदो रहेछ भने चाहिँ एउटा शास्त्र विधानले पनि अब यस्तो ठुलो ठुलो यो अवसर परेको दिनमा जस्तै शिवरात्रिको अवसर परेको दिनमा यो माथिबाट फुल वर्षा गर्ने तलबाट दीप प्रज्वलन गर्नु भनेको यो एउटा भक्ति शक्ति एउटा त्यसलाई शक्ति जगाउनु हो जस्तो पनि लाग्छ मलाई त्यो ठाउँमा एउटा हामीले जुन हामी एउटा आजापूजा गर्छौँ मन्दिर मा त्यसलाई शक्ति जगाउनु हो जस्तो पनि लाग्छ यो शास्त्र पनि लिएको छ यस्ता कार्यहरू गर्दै गयौँ बिहान साँझ त्यो धाममा नित्य पूजा गर्दै गयौँ भनेपछि एउटा शक्ति ऊर्जा पनि बनिरहन्छ एउटा हामीले भगवान्लाई संरक्षण गरे जस्तो पनि लाग्छ यो हाम्रो एउटा धर्म पनि हो हजुरको हामी बिहान उठ्ने घरमा अब डेलो लिप्थ्यौँ उहिलेको जमानामा बिहान धुप नबालिकन अब डेलोभित्र प्रवेश गर्थेनौँ यमरा उहिलेका चलन हुन् हामीले ब्राह्मणले जनै लगाउने बिहान सन्या गर्ने यस्तो हाम्रो अगाडिदेखिको भएको संस्कार भावनाले अहिले यस्ता कार्यहरू पनि गरिराख्नु पर्छ ठुल्ठुला शक्ति पीठहरूमा फेरि एउटा दोस्रो कुरो के हो भन्दाखेरि लाग्छ एउटा प्रचार प्रसारको माध्यम पनि हो यो जुन अहिले हजुर यो मिडिया मार्फत थोरै पत्रकार समूहले गऱ्यौँ धेरैले कति लाखौँको सङ्ख्यामा चाहिँ भक्तजनहरूले चाहिँ हेरेका पनि छन् त्यो ठाउँमा पुग्न पाए पनि एउटा हाम्रो मन्दिरको प्रचार प्रसार पनि हुन्छ कसैले एक एकै रुपियाँ चढाए पनि हजुरको लाखौँ दरले एउटा भेटी पनि उठ्छ एउटा विकासको आधार पनि हुन्छ एउटा परिचित पनि भयो नि हजुरको बेहडा मन्दिर भनेको एउटा जङ्गलको छेउमा रहेको मन्दिर हो अलिक खास प्रचार प्रसारको अभावले गर्दाखेरि धेरै विकासका निर्माण कार्यहरू पनि अब धेरै कमै छन् जस्तो पनि लाग्छ कुनै एउटा नेताको त्यो ठाउँमा अहिलेसम्म नजर गएको पनि छैन जस्तो पनि लाग्छ अब कुनै एउटा चाहिँ सरकारको पनि त्यो ठाउँमा नजर गएको छैन जस्तो पनि लाग्छ अब यो कार्यक्रमले गर्दाखेरि सबैको त्यो ठाउँमा नजर पनि पर्छ कि भन्ने जस्तो पनि लाग्छ हजुरको यो समग्र यसको खर्च कति लागत लाग्ने अनुमान गर्नुभएको छ यो दीप प्रज्वलन यो हाम्रो दीप प्रज्वलनमा चाहिँ हामीले करिब करिब चाहिँ हामीले इन्डियाबाट एउटा ठुलो सन्त महन्तलाई 1800 हामीले बोलाएका निधु चाहिँ गरेका छौँ चाहिँ अनि त्यसपछि हाम्रो 15-16 ब्राह्मण हाम्रा यहीँबाट चाहिँ हुनेछन् मनराज जोशी जो ज्योतिष गुरु हुनुहुन्छ उहाँकै चाहिँ कमान्डमा हामीले चाहिँ एउटा यो बिहानदेखि साँझसम्म नित्य पूजा गर्ने र होम गर्ने हामीले एउटा यो चाहिँ कार्य पनि चाहिँ सोचेका छौँ अनि त्यसपछि हाम्रो मलाई 2 करोडमा सबै खर्च गर्ने भने चाहिँ हामीले करिब करिब 15 लाख बराबरको हामीले यो चाहिँ यसको यो लेखाजोखाहरू खर्चको अनुमान चाहिँ गरेका छौँ अब अहिले यो क्रममा चाहिँ कुनै मान्छेहरूले कुनै भक्तजनहरूले म आफ्नो पितृको नामबाट आफ्नो सन्तानको नामबाट छोराछोरीको नामबाट 2 लाख बत्ती म दीप प्रज्वलन गर्न चाहन्छु भन्छन् भन्ने कसैले हामीले 7,100 रुपियाँ यसको हामीले कष्ट पनि तोकेका छौँ किन बाताको खर्च हुन्छ ब्राह्मणको खर्च हुन्छ अब तेलको खर्च हुन्छ हामीले कुनै कष्ट नलिकन 7,100 हामीले एउटा 2 लाख बत्ती एउटा कुनै भक्तजनलाई उपलब्ध गराउने सोच बनाएका छौँ कसैले भक्त ले चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ सक्नुहुन्न भने अवश्य पनि त्यो धाममा आएर एउटा यो 2.5 करोड 2 करोड बत्तीको एउटा राममा चाहिँ त्यसको एउटा दर्शनी गर्ने पाए पनि हजुरका रोगहरू नाश हुनेछन् सद्बुद्धि आउनेछ एउटा शक्ति प्रदान हुनेछ भन्ने मैले एउटा त्यो पनि एउटा चिताएको छु अनि हेलिकप्टरबाट मलाई लाग्छ टोटल कष्ट 13 लाखको कष्ट लाग्छ भन्ने अब अहिले चाहिँ हामीले टोटल एउटा हामीले सबै अब फुलकोदेखि लिएर हेलिकप्टरदेखि लिएर हामीले एउटा अनुमान चाहिँ गरेका छौँ अब त्यो एउटा पनि अभियान पनि हाम्रो इन्द्र राजाले अब एउटा अभियान पनि लगाइराख्नु भएको छ साथै त्यसमा मेरो पनि एउटा चाहिँ उहाँलाई सहयोग गर्ने एउटा अभियान छ फर्स्टपटकै मैले एउटा सुरुवात 51,000 बोलेर मैले पनि अस्ति मिडिया मार्फत मैले नै सुरुवात गरिदिएको हुँ अब यसमा त्यो 13 लाख पुग्छ पुग्दैन भन्ने कुरा नपुग्यो नि उहाँले स्वयं म बेहोर्छु नि भन्नुभएको छ त्यो एउटा उहाँको दायित्व मात्र पनि होइन हामी सबैको एउटा नगरवासीको सबैको दायित्व पनि हो जति हामी हिन्दू धर्मावलम्बीहरू छौँ जति हामी मन्दिरप्रति आस्था भएका मान्छेहरू छौँ हामी सबैको त्यो दायित्व हो एउटा नरेन्द्र साईजीको मात्र होइन एउटा म मन्दिर अध्यक्षकोमा मेरो
मात्र दायित्व होइन, मेरो समितिको मात्र दायित्व होइन, मेरो फाउन्डेसनको मात्र दायित्व होइन, सबैले एउटा सहयोग गर्नुपर्छ। यो दुईवटा कार्यले गर्दाखेरि मलाई लाग्छ अब यो हाम्रो बेहडवा मन्दिर मलाई लाग्छ अब नचिन्ने सायद कोही पनि छैन जस्तो लाग्छ। अहिले यो मिडियामा पत्रकार सम्मेलन गऱ्यौँ दुई तिनमा, योले गर्दाखेरि अहिले मलाई लाग्छ बेहडवा मन्दिर अब हेर्नुहोस् यति उचाइमा जान्छ जस्तो लाग्छ मलाई। अब यसको कुरै नगरौँ हजुर, अहिले हामी धेरै उत्साहित छौँ, नगरवासी हाम्रो समिति सम्पूर्ण अहिले हामी सुदूरपश्चिमवासीहरू अब धेरै उत्साहित छौँ जस्तो लाग्छ मलाई अहिले। अनि त्यो सँगै पुष्प वर्षा र दीप प्रज्वलनसँगै यसपटकको शिवरात्रि बिहेणा बाबामा फरक के हुन्छ त अरू? अब योपालि हाम्रो अब हुन त हेर्नुहोस् अब यो जस्तो प्रत्येक वर्ष हुन्थ्यो अब हुन त करिकुलर सिस्टम त त्यही नै हो हजुरको। अब हामी भक्तजनलाई बिहान 3 बजेतिर मूल ढोका खोल्छौँ, 3 बजेदेखि हामी भक्तजनलाई अब दर्शन गर्ने चाहिँ अब ढोकामा अब दर्शनहरूलाई अब 4 ढोकामा चाहिँ बरामहरू चाहिँ बसेर अब दर्शन गराउने चाहिँ जुन हाम्रो अगाडि अहिलेसम्म गरेको परम्परा हो त्यसै अनुसार भक्तजनलाई हामीले दर्शन गराउने चाहिँ सोच पनि चाहिँ राखेका छौँ। अब त्यसपछि सुरक्षाकर्मीको पनि हाम्रो चाहिँ परिचालन हुन्छन्, सशस्त्र प्रहरीहरू, जनपद प्रहरीहरू, स्वयंसेवकहरू पनि हुन्छन्। अनि अब हामीले भक्तजनलाई राति बाँस बस्नुको लागि हामीसँग धर्मशाला पनि छ, अब ठाउँ ठाउँमा खानेपानीका धाराहरू पनि छन्, ठाउँ ठाउँमा ठुला ठुला लाइटरका व्यवस्था पनि गरेका छौँ, बस्ने व्यवस्था गरेका छौँ, अनि एउटा हामीले भण्डाराको व्यवस्था पनि गरेका छौँ। टाढा टाढादेखि आएका भक्तजनलाई हाम्रो मन्दिरमा कहिले पनि जानुहोस्, अहिले पनि जानुहोस्, साँझ जानुहोस्, हामीलाई जानकारी होस्, हामी 50 हामीलाई खाना खाने भाँडादेखि लिएर त्योभित्र रासन दिएर हाम्रो अलरेडी हुन्छ। अहिले पनि जानुहोस्, अहिले साँझ हामी 100 जान्छौँ, अध्यक्षज्यू हामीलाई खानाको व्यवस्था मिलाउनुहोस् भन्नुहोस्, 1 अगाडि कल गर्नुहोस्, सम्पूर्ण व्यवस्था पाउनुहुन्छ, सम्पूर्ण व्यवस्था छन्। 2-3 बिहा हामी अलरेडी त्यहाँ गर्नुहोस्, भाँडा दिनुहोस् भन्नुहोस्, हामीसँग भाँडा पनि छन्। साँझ बाँस बस्नुलाई राम्रो लुगा नहोला, एउटा कुरा धर्मशाला हो, तर राति बाँस बस्नुको लागि हामीसँग लुगाफाटाहरू पनि छन् हजुरको, बस्नुको लागि धर्मशाला पनि छ, कुनै चिजको कमी छैन, जानुस् अवश्य जानु, कुनै कार्य गर्नुहुन्छ, व्रतबन्ध गर्नुहुन्छ, कुनै कार्य गर्नुहुन्छ हाम्रो मन्दिरमा मलाई लाग्छ कुनै दाउरा अलरेडी हुन्छ, त्योभित्र जानुहोस्, बाँस बस्नु अलरेडी छ, भाँडाकुँडाहरू पनि अलरेडी छन्। हामीले सकेसम्म मेरो समितिले अहिलेसम्म लाग्छ भक्तजनलाई कुनै किसिमको हामीले पूर्वाग्रह नगरिकन अब धेरै कष्ट नलिकन पूर्ण सेवा चाहिँ दिएका छौँ। हजुरले शिवराज गुरुङ सन्दर्भ उठाउनु भयो, सम्पूर्ण हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। अब यसको बारेमा अझ हामी पनि अब एउटा गर्ने कार्यहरू समितिको तर्फबाट अब खानेपानीका कुराहरू, लाइटिङका कुराहरू, त्यो त अलरेडी छ, अझ पनि यसमा गर्ने कुराहरू, ब्राह्मणका कुराहरू छन्, यो हाम्रो व्यवस्था चाहिँ मिलाइरहेका छौँ। भक्तजनलाई कुनै किसिमको पनि यसमा चाहिँ दुःख कष्ट नगरिकन एकदम लाइनमा लगाइकन व्यवस्थित ढङ्गले हामी दर्शन गराउनेछौँ। यो भयो तपाईँको तयारी, र म थोरै यो मन्दिरको चर्चा गर्छु। एउटा सबै एउटा पहाडी समुदाय, थारू समुदाय, विभिन्न जात जातिका आफ्ना तरिकाले आफ्नो किसिमले मन्दिर भगवान् मान्ने प्रचलन छ, देवी देवता मान्ने प्रचलन छ। यो बेहडा बाबा भने सबैको एउटा साझाको साझा मन्दिरका रूपमा पनि देखिन्छ पछिल्लो। एकातर्फ थारू समुदायको बाहुल्यता भएको वडा त्यहाँ थारू समुदायले पनि त्यत्तिकै त्यो बेहडा बाबालाई मान्नुहुन्छ। पहाडी समुदाय विभिन्न सबै अधिकांश जात जातिहरूको आस्थाको केन्द्र छ। कस्तो मन्दिर हो खास यो? हेर्नुहोस् अब मैले बुझेँ अनुसारको अब यसको त इतिहासै छैन भन्छन् हजुरको, होइन, कहीँ हजारौँ वर्ष पुरानो मन्दिर हो। जतिखेर इन्डियाकामा चाहिँ जतिखेर हाम्रो यो चाहिँ नेपालमा रेलहरू चल्थे, यहाँका नेपालका काठहरू चाहिँ इन्डियामा सप्लाई हुन्थे, त्यो रेल डन्डीहरू अझ पनि हामी यो जङ्गलमा चाहिँ देख्न पनि सक्छौँ हजुरको, होइन, त्यतिखेरदेखि अब यो चाहिँ इन्डियाकै मान्छेले ग्वालाहरूले जतिखेर तपाईँको इन्डियाकादेखि हाम्रो यो डङ्गौलिया धुरचन्नामा चाहिँ त्यहाँका गाई गोरुहरू यो ठाउँमा चराउन आउँथे, जस्तै हाम्रा पाहाडका मान्छेहरू तराईतिर झर्थे गाई गोरु ल्याएर, त्यस्तै इन्डियाका लखनऊ, लखिमपुर, गोला, पलियातिरका मान्छेहरू यो ठाउँमा गाई गोरु लिएर आउँथे। अब उहाँले नै यो शिला पत्ता लगाएको हुनाले यो एउटा गाईले अब घरमा त्यो गोठमा नदिइकन अब त्यो ठाउँमा चाहिँ अब आफै दुधका धारा चाहिँ दिन थाल्यो, त्यहीँबाट नै त्यो शिला पत्ता लगाएको भन्ने एउटा हाम्रो अहिले चाहिँ जनमानसमा एउटा चर्चा पर्चा नै छ, यथार्थ त्यही नै हो जस्तो पनि लाग्छ मलाई हजुरको। त्यो इन्डियनैहरूले चाहिँ पत्ता लगाएको हुनाले इन्डियनहरू, हामी नेपालीमा त अहिले चाहिँ यो बढी अहिले बेहडा मन्दिरमा जानुपर्छ, अब यो शक्तिपीठ हो भन्ने अलिअलि चाहिँ अहिले जनमानसमा चाहिँ 8-9 अहिले चाहिँ यो दिमागमा चाहिँ भिजेको छ हजुरको। न त अगाडि यो इन्डियाका मान्छेहरू नाङ्गै खुट्टाले द्वन्द्वकालभन्दा अगाडि 15-20 इन्डियनहरू चाहिँ इन्डियाबाट नाङ्गै खुट्टाले पनि आउँथे हजुरको। अनि जति हाम्रो त्यहाँ मेला लाग्थ्यो, तपाईँको 15-20 मेला लाग्थ्यो, भाँडाकुँडाको बजार त्यहाँ हुन्थ्यो, अब लुगाहरूको व्यापार चाहिँ त्यहाँ हुन्थ्यो, तामा काँसाका भाँडाहरूको व्यापार चाहिँ त्यहाँ हुन्थ्यो, चौधरीले सबैले त्यहीँ 1 जति चाहिने भाँडाकुँडाहरू छन् सबै त्यही मेलैबाट चाहिँ किन्ने प्रचलन थियो हजुरको, भुजाहरूका व्यापार हुन्थ्यो। त्यो अहिलेभन्दा हजुरको इन्डियनै मान्छेले पत्ता लगाएको हुनाले इन्डियाका मान्छेले त्यसलाई कुलदेवताको रूपमा पुज्ने गर्छन्,
होइन हजुर, द्वन्द्व कालभन्दा अगाडि हजुरको लाखौँको चाहिँ सङ्ख्यामा अब इन्डियाबाट चाहिँ भक्तजनहरू आएर बेहडा मन्दिरलाई चाहिँ अब एउटा कुलदेवको रूपमा पुज्ने चाहिँ गर्थे। अब द्वन्द्व कालपछिको चाहिँ समयमा अलि इन्डियामा आउने भक्तजनहरू अलि चाहिँ कमी भएको थियो। अब अहिले हामी सम्पूर्ण व्यवस्था मिलायौँ, खाने पानी बस बस्ने सबै व्यवस्था मिलाएर अहिले पनि इन्डियाका भक्तजन उल्लेखनीय मात्रामा अब आउँदैछन्। अब एउटा के भने नेपाली समुदायमा पनि बढी अब चौधरी समुदायको बढी उल्लेखनीय भएको हुनाले चौधरी समुदायको पनि एकदमै ठुलो आस्था भएको केन्द्र माघी मेला उहाँहरूको त नयाँ वर्ष हो नि, चौधरी समुदायको त माघ एक गत नयाँ वर्षको रूपमा माघे नयाँ वर्षको रूपमा पहिला भगवान्मा जल नचढाइकन उहाँले नयाँ वर्ष नमान्ने भन्ने एउटा चलन पनि छ। पहिला भगवान्को शरणमा जाने, जल चढाउने, प्रसाद चढाउने, दर्शन गर्ने, अनि एउटा चौधरी समुदायको एउटा यो सुरुदेखिको एउटा परम्परा पनि हो। अब अहिले त चाहिँ अब हामी नेपाली समुदायमा पनि अब अलि बेहडा बाबा मन्दिर भनेको अलि चाहिँ अझ अहिले पनि धेरै मान्छेलाई जानकारी कम छ जस्तो लाग्छ हजुरको। अहिले 8-9 वर्षको पिरियडमा अब अहिले मिडिया मार्फत सबै मार्फत हामीले प्रचार प्रसारको माध्यममा जति हामीले प्रचार प्रसार गर्नुपर्ने त्यो पनि हाम्रो न्यून छ हजुरको, हामी त्यति हामीले गर्न सकेका। शिव भगवान्को आस्था अर्थ जस्तो तपाईँले शिवरात्रिको अवसरमा त्यहाँ मेला लाग्ने भन्नुभयो, शिव भगवान्को आस्थाका रूपमा हुन् कि खास कस्तो आस्था लिएर यहाँ पूजा गर्छ? एकदमै त्यो शिव भगवान् त्यो आफै प्रकट भएका ज्योतिर्लिङ्ग हुन्, त्यो कसरी ल्याएको पनि होइन हजुरको, होइन त्यसले एउटा एकदम साच्या जस्तै हाम्रो बद्रीकेदारनाथ यता त पशुपतिनाथ यो बेहडा मन्दिर यो ज्योतिर्लिङ्ग एउटै हुने, हेर्नुहोस् यो सेम हुनु, कुनै यसमा अन्तर छैन। अब हाम्रो राजधानी काठमाडौँ राजधानीमा अब पशुनाथ भयो, प्रचार प्रसार भयो, अब त्यो हाइलाइट भयो, उता बद्रीकेनाथ भयो, इन्डिया धाममा चाहिँ अब इन्डिया सरकारले गभर्मेन्टले त्यत्रो गर्यो त्यो हाल्छ। अब हामी यहाँ चाहिँ अब यो एकदम यो भनौँ न पिछडिएको ठाउँमा परेको हुनाले शक्तिको तुलना गर्नुहुन्छ भने चाहिँ मलाई लाग्छ पशुनाथ भगवान् जति त्यहाँ छ जति बद्रीकेनाथनाथमा चाहिँ शिवलिङ्ग छन् कुनै अन्तर छैन, मायाको कुरा मनोकामना पूर्ण हुन्छ। अरूको त मलाई थाहा छ, मेरो पदम जसको 9 वर्ष भयो त्यो धाममा लागेको, मैले जे सोध्छु आफ्नो व्यक्तिगत म कम सोध्छु, म व्यक्तिगतमा म कम छु, म आफूलाई त कहिले पनि माग्दैन हजुरको त्यो धाममा गएर। तर भोलेनाथको सेवाको लागि यो ठाउँमा यो गर्न पाए हुन्थ्यो, यो बनाउन पाए हुन्थ्यो सोध्छु, मैले सोचेको 6 महिनामा त्यो काम म सुरुवात गर्छु। त्यो खास जसरी त्यहाँ अब भारतबाट र अधिकांश नेपाली अथवा स्थानीयहरू पूजाआजाका लागि आउनुहुन्छ भन्नुभयो, कस्तो खालको आस्था बोकेर अथवा कस्तो किसिमको मान्छेहरू यहाँ पूजाआजाका लागि अथवा केही भाकल गरेर आउँछन् कि त्यो छ हजुर, भाकल गर्छन्, उहाँको मनोकामना पूर्ण भएको हुन्छ होइन हजुर। अब एउटा अस्ति नै भर्खर यसैपालि हजुरको इन्डियाको एउटा भाजपाको सांसद आएको थियो, एउटा यो बेहडा मन्दिरलाई एउटा सन्तान नभएपछि सन्तान दिने मिल्छ भन्ने कुरा एउटा जनमानसमा त्यो पनि छ। एउटा इन्डियाको भाजपाको नेता नाम त अहिले मैले अब समथिङ हेर्नुपर्छ डायरीमा लेखेको छु, उहाँ योपालि आउनुभयो, मेरो सन्तान थिएन, मैले सन्तान मागेको हो, मेरो सन्तान भयो अनि मैले माइनीमा जित्न पाएँ हुन्थेँ भन्नुभयो। प्रदेशमा उहाँ पनि निर्वाचित भएर आउनुभएको थियो, उहाँले एउटा 1,750,000 ग्रामको चाँदीको छत्री चढाउनु भएको थियो, कति 15,000 भाडो कति उहाँले चढाउनु भएको थियो। अब बोल्न हामीले क्या सहयोग गर्न है, म आफूको मोदी अब के मुख्यमन्त्री योगी आदित्यनाथ लगिदिन्छु भन्नुभएको थियो, हामी त्यसो नेसन नमिलेर मात्र हो, उहाँ एकदमै आस्था भएको ठाउँ हो। हेर्नुहोस् त्यो मान्छेको जनमानसमा इन्डिया मान्छे त माटोको भाँडाभित्र कसैले धानहरू ल्याउँछन्, कसैले गहुँहरू ल्याउँछन् किन हाम्रो खेती बढी चाहिँ फलोस्, रोग नलागोस् भनेर। अब यो धेरै हेर्नुहोस् त हामीले नबुझेर मात्र हो, अब घर नजिकको मन्दिर तीर्थ हेला हुने भन्ने उखान छ हजुर, हामी इन्डियामा जान्छौँ त्यत्रो भारूमिजा खर्च गर्छौँ, इन्डियाको गुलाम भएर जान्छौँ, कति थर्काउँछन्, कति गाली गर्छन्, सहनु पर्ने हुन्छ, आफ्नै धाममा जाउँ न, यहाँ मागाउन, किन मनोकामना पूर्ण हुँदैन? अवश्य मनोकामना पूर्ण हुन्छ। अहिले भौतिक संरचनाहरू समग्र भौतिक विकासको स्थिति के हो बेडा बाबामा? अब हेर्नुहोस् म त्यो मन्दिरमा 8 वर्ष पुगेर चाहिँ 2 कार्यकाल मैले सचिव भएर खाएँ, 1 कार्यकाल मेरो अध्यक्ष भएर चाहिँ खाएँ। अब म त्यो मन्दिरमा जाँदाखेरि हेर्नुहोस् अब सदस्य हुँदाखेरि अब त्यो केही पनि थिएन, बाटो पनि थिएन, पिच रिङ रोड पनि थिएन, अब खानेपानी पनि थिएन, धर्मशाला आदि चाहिँ कुनै केही पनि थिएन। अब त्यसपछि जुन हामी त्यहाँ मन्दिरमा जोडियौँ हजुरको, अब त्यो मन्दिरमा जोडिसकेपछि चाहिँ अब अहिले मन्दिरमा अब हामीले एउटा धर्मशाला प्रदेशबाट कस कसको लागतमा अथवा म तपाईँलाई जानकारी गराउँछु। अब हाम्रो त्यो रिङ रोड जतिखेर हाम्रो संयन्त्र भन्ने हुन्थ्यो यो प्रत्येक पार्टीका यो अब यो हाम्रो यो स्थानीय सरकार थिएन, अब निरबोडजीले अब त्यतिखेर त्यसलाई ठुलै पहल गर्नुभएको त्यो रिङ रोड चाहिँ निरबोडजीको चाहिँ संयन्त्र उहाँको नेपाली काङ्ग्रेसबाट हुँदाखेरि उहाँकै पहलमा चाहिँ त्यो बाटो चाहिँ करिब 1 किलोमिटर त्यो पिच चाहिँ भएको हो। अनि त्यसपछि प्रदेश सरकारबाट एउटा हाम्रो 2 करोडको लागतमा एउटा धर्मशाला चाहिँ तयार भएको छ, त्यसपछि प्रदेश सरकारबाट हजुरको एउटा गौमुखी धारा 7 करोडको प्रोजेक्ट हो, त्यो हाम्रो निर्माणाधीन कार्यमा चाहिँ अहिले चालु नै अवस्थामा काम भइरहेको छ। अनि त्यसपछि हजुरको निरबोडजीको मेयर साहबको चाहिँ
चाहिँ कार्यकालमा 5 करोड चाहिँ लागतमा भित्र बलकहरु लगाउने कामहरु पर्खाल लगाउने कामहरु उहाँको कार्यकालमा भएको हो अनि केन्द्रबाट हाम्रो 48 करोडको डीपीआर बनेको छ महादेवा ताल तलाउको पहिलो चरणमा 2.5 करोडको काम सम्पन्न भयो अब अहिले 3 करोडको चाहिँ अब टेन्डर सायद आज भोलि कहिले निस्किन्छ अब त्यो 48 करोड काम पनि मलाई लाग्छ 4-5 वर्ष भित्रै म पूरा गर्छु भन्ने मैले त्यो एउटा मनमा चाहिँ सोच बनाएको छु त्यो काम चाहिँ सुरुवात छ अनि एउटा हाम्रो खानेपानी ट्याङ्की 1,00,000 लिटरको मलाई लाग्छ सायद कुनै मठ मन्दिरमा स्पेसली किसिमले सायद 1,00,000 ट्याङ्की सायद कुनै मन्दिर होला जस्तो मलाई पनि लाग्दैन हाम्रो मन्दिरमा 1,00,000 लिटर खानेपानी ट्याङ्की फेरि सोलरबाट 15 horsepowerको मोटर चल्ने सोलरबाट हाम्रो ट्याङ्की हामीले हिजो अस्ति अब चाहिँ पानी खुवाउने काम पनि सुरु भइसकेको छ हाम्रो अब त्यो केन्द्रको पर्यटन सचिव ल्याएर मैले त्यसलाई उद्घाटन गराउने सोच बनाएको छु उहाँसँग मेरो कुरा पनि भइरहेको छ अब मेन समस्या भनेको अनि एउटा गौशाला हामीले एउटा निर्माण गऱ्यौँ हजुरको अब धनगढी उपमहानगरपालिका अब गोपी हमालज्यूको चाहिँ मेयर साहबले चाहिँ 50 लाखको चाहिँ पोहोर साल बजेट हालिदिनु भएको थियो अनि केन्द्रको पनि त्यसमा चाहिँ बजेट छ प्रदेशको पनि बजेट छ हामी मन्दिरको पनि लगानी छ हामी चारै तह मिलेर हामीले गौशाला पनि अहिले एउटा 100 गाई पाल्ने हामीले गाई चाहिँ राखिरहेका छौँ त्यसमा ठुलो एउटा मारवाडी समाज पनि ठुलो एउटा सहयोग छ त्यसमा हजुरको महिना महिना हामी एउटा मिटिङ राख्छौँ म पनि गल्ला व्यापारी भएको नाताले अब जसमा अब यसमा अब गुडकोहरू अब चोकरको व्यवस्था अब ब्रान्डको व्यवस्था अब अहिले गाईलाई हामीले त्यसमा चाहिँ सक्दो सहयोगहरू गौशाला हामी त्यो पनि गरिरहेको छौँ अनि त्यसको एउटा शिरखण्ड वन बनाएका छौँ हजुर हामीले हेर्नुहोस् नेपालमा कहीँ नभएको वन 2000 बोर्ड शिरखण्डका बोर्ड लगाएका छौँ मलाई लाग्छ जुन हाम्रो मन्दिर हामी परिचितले बेडा मन्दिरले जुन परिचित भएका छौँ भोलि त्यही पनि शिरखण्ड वनले हामी एउटा परिचित हुनेछौँ भन्ने मैले त्यो पनि एउटा आशा लिएको छु भोलि हामी 15-20 वर्षपछि एउटा बोर्डलाई हामी 20 लाखमा चाहिँ बेच्ने हौँ त्यसको त्यति ठुलो चाहिँ एउटा कष्ट हुनेछ एउटा बोर्डको भोलि हामी आफैमा चाहिँ मन्दिर भोलि आफैमा चाहिँ निर्भर हुन्छ कसैसँग हामीले यो पैसाको बजेटको आवश्यकता पर्दैन जस्तो मलाई लाग्छ अब एउटा मेन भनेको मन्दिर जीर्णको मन्दिर एकदमै हजुर अब लेन्डर हाम्रो माथिबाट तल खस्ने अवस्थामा भइसकेको छ अब यसमा कुनै पनि अहिलेसम्म चाहिँ कसैको पनि हामीले धेरै ठाउँ गुहार्यौँ कसैको पनि ध्यान गएन अब योपालि म चाहिँ पुरातत्व विभागबाट पोहोर साल हामीले 10 लाख रुपियाँ चाहिँ बजेट हाल्न हामी सफल भयौँ हाम्रो मन्दिर पुरातत्व विभागमा चाहिँ बेहडा मन्दिर भनेर अब यसको इतिहास चाहिँ हामीले दर्ता चाहिँ गरिसकेका छौँ पहिलो चरणमा एउटा भाइ इन्जिनियर भाइ आउनुभयो उहाँले यसको अवलोकन गर्नुभयो अनि हिजो एउटा आर्किटेक्ट इन्जिनियर साहब दुईजना आएर यसको अब डिपिआर हामी बनाउँदैछौँ अब पुरातत्व विभागबाट हामीले यो डिपिआर बनाइसकेपछि पुरातत्व विभागकै शैलीमा जति भित्र संरचना छन् हामी यो 10 करोडको लागतमा मूल मन्दिर पुरातत्व विभागकै शैलीमा नेपाली शैलीमा एकदम आधुनिक जस्तै राम मन्दिर बनेको छ नि त्यस्तै डिजाइनमा हामी एउटा मूल मन्दिर बनाउने हाम्रो योजना छ जुन जुन सानातिना मन्दिरहरू छन् एउटा मन्दिरको 50 लाख कष्ट लाग्नेछ अब प्रदेशबाट हुन्छ कि स्थानीय तहबाट हुन्छ कि एउटा एक वर्षमा एउटा मन्दिर चाहे 10 वर्ष किन्न लागोस् त्योभित्र हामी मलाई लाग्छ 5-6 वर्षभित्र हामी जति मन्दिरहरू छन् सब पुरातत्व विभागको शैलीमा हामी मन्दिर बनाउनेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु त्यसमा मेरो पनि अब यो प्रधानमन्त्री कार्यालयमा अब अर्थ मन्त्रालयमा अब पर्यटन मन्त्रालयमा मेरो अब एउटा आफ्नो हिसाबले एउटा कोर्डिनेसन उहाँहरूसँग मेरो सरसल्लाह पनि भइरहेको पनि छ अब अनि एउटा हामीले धुनी घर पनि बनायौँ पोहोर साल एउटा 15 लाख लागतमा एउटा मन्दिरमा मन्दिर परिसरभित्र एउटा धुनी घर पनि निर्माण पनि गरेका छौँ अब हामीले आधुनिक लाइटहरू पनि चाहिँ लगाएका छौँ अब चुनौतीको विषय पनि छ हेर्नुहोस् अब यो सबै लगाएर मलाई 70-75 करोडको हाम्रो यो योजनाहरू चलिरहेका छन् यो चुनौतीपूर्ण पनि छ हेर्नुहोस् होइन अब एउटा मलाई सबभन्दा बढी सहयोग नेपाल सरकार कर्मचारीले गरेका छन् हेर्नुहोस् जति प्रदेशमा सचिवहरू भएर आउनुहुन्छ उहाँलाई म त्यो मन्दिरमा लगेर पुर्याउँछु उहाँले जाँदाखेरि हालिदिनुहोस् हजुर उहाँलाई बिन्ती गर्छु उहाँलाई म पूजा गराउँछु जाँदाखेरि कसैले 50 लाख हालिदिनुहुन्छ कसैले 30 लाख हालिदिनुहुन्छ होइन योभन्दा अब चाहिँ अगाडिको झरनाको अधिकारी सचिव हुनुहुन्थ्यो उहाँले गौमुखधारा सुरुवात गरिदिनुभयो अहिले जुन काठमाडौँको सिडिओ साहब हुनुहुन्छ जितेन्द्र बस्ने सर हुनुहुन्छ उहाँले 30 लाखमा हाम्रो पुरा त्यो 35 हेक्टर हामीले त्यसलाई नै अहिले घेरबार नै गरेका छौँ त्यसमा उहाँको चाहिँ अब योगदान हो हेर्नुहोस् होइन अब यसमा चाहिँ अब प्रदेशमा हाम्रो यो त्यो गौमुखी अब हाम्रो त्यो के अरे अब यो अब धर्मशाला भन्यो त्यसरी नै भनेको यसमा सबै चाहिँ अब जोडिराख्नु भएको छ नेपाल सरकार कर्मचारीले मलाई धेरै ठुलो सहयोग गरेको छन् हेर्नुहोस् अहिलेको हाम्रो सिडिओ साहब युवराज कट्टे सर हुनुहुन्छ उहाँको त यसमा त ज्यानै छ आउनुहोस् मैले के गर्नुपर्छ कहाँ जानुपर्छ हजुरको लागि यो मन्दिरलाई भन्नुहुन्छ उहाँको त्यसमा ज्यानै छ होइन सर अब सबैको साथ सहयोगमा म त के भन्छु भने नेपाल सरकारको बढी यसमा ध्यान जानुपर्छ यो पनि सुदूरपश्चिमको एउटा मुटु हो यो पर्यटक भित्री आउने ठुलो एउटा अवसर पनि हो हेर्नुहोस् यो त्यो तलाउलाई बनायौँ मन्दिर बनायौँ भने चाहिँ मलाई लाग्छ एक वर्षमा हामी 10-12 करोड जति यो त्यो ठाउँबाट हामी आयस्रोत चाहिँ पैसा आर्जन गर्न सक्छौँ हेर्नुहोस् को भक्तजन मन्दिरमा चढाएका पैसाहरू अब तलाउमा गएका चाहिँ कुराहरूबाट हामी त्यति पैसा लाग्छ मलाई हामी यहाँ भित्राउन सक्छौँ त्यो जुन मन्दिरमा चढाएको पैसा भेटी चढाएको र दान गरेको रकमहरूलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ
त्यसको हिसाब किताबको स्थिति त्यो हेर्नुहोस्, हामी त्यो दानपेटमा चाहिँ खसाएको पैसा र हामी पुलिसको रोगमा चाहिँ दानपेटी खोल्छौँ। हाम्रो यो हाम्रो एउटा त्यहाँ मन्दिरमा एउटा अलरेडी पुलिस चौकी पनि छ, बेवडा मन्दिरकै नामबाट हाम्रो मन्दिरै संरक्षकको लागि त्यो भित्र हाम्रो एउटा प्रहरी चौकी पनि छ। किन त्योभित्र हामीले अब 30-35 लाखका हामीले चाँदीका चाहिँ त्योभित्र अब एउटा वरिपरि चाँदीको युनि पनि छ हजुरको, चाँदीका नागहरू, चाँदीका घडाहरू, चाँदीका लोटाहरू पनि छन् होइन हजुर होइन। अब त्यो हामीले दानपेटी खोल्दाखेरि प्रहरीको रोगमा हामी दानपेटी खोल्ने चाहिँ गर्छौँ, अनि त्यसपछि जुन नगद काटेको रसिदहरू छ जुन दानपेटी खोल्छौँ, महिनामा पहिलो दिन हाम्रो अनिवार्य एउटा हाम्रो कम्पलसरी एउटा मिटिङ राखेका छौँ समितिले, त्यो दिन हामी मिटिङ बस्छौँ, दानपेटी खोल्छौँ, अनि सबैको रोहरूमा एउटा मुचुल्का उठाउँछौँ, मुचुल्का उठाएर हामी बैङ्क दाखिला गर्छौँ, बैङ्क दाखिला भइसकेपछि मिटिङ बस्छौँ, अनि हाम्रो माइन्डिङमा खर्चका शीर्षकहरू माइन्डिङमा लेख्छौँ, कुन शीर्षकमा कति, कुन शीर्षकमा कति भनेर उल्लेख गर्छौँ, अनि मात्र खर्चहरू गर्छौँ। मलाई पनि अध्यक्षलाई कुनै अधिकार छैन, एक रुपियाँ खर्च गर्ने अधिकार पनि छैन, कुनै हामी खर्च गर्नुभन्दा अगाडि हामी मिटिङ बस्छौँ, सरसल्लाह गर्छौँ, कसरी खर्च गर्ने, कसरी जाने, कुन शीर्षकमा खर्च गर्ने भन्ने किसिमले त्यसरी पनि हामी एउटा खर्च गर्छौँ। फेरि हाम्रो करिब करिब 80,000 चाहिँ हाम्रो मन्थली तलमा जान्छ होइन हजुर। अब एउटा बना पुजारले हामीले 24,500 उहाँलाई दिएका छौँ, अब 19-20,000 हाम्रो कतिवटा कार्यालय सचिवलाई छ, अनि एउटा सेकेन्ड गुरु हुनुहुन्छ 10,000 एउटा दुइटा गुरुलाई उहाँलाई दिने गरेका छौँ, एकजना माली राखेका छौँ फुलहरू गोडमेल गर्नलाई उहाँलाई उहाँलाई दिएका छौँ, 4-5 एउटा भक्तिनहरू हुन्छ दैनिक सरसाई गरिदिनुहुन्छ, अनि हामीहरूको पूजामा खर्च हुन्छ। हाम्रो पूजामा महिनामा 50-60,000 हाम्रो मन्थली पूजामा खर्च हुन्छ। मलाई यस्तो पूजा लाग्छ, मलाई यो पसन्दता पनि हुँदैन जस्तो लाग्छ। त्यो हाम्रो बिहान हुन्छ, हाम्रो बिहान नित्य पूजा हुन्छ, एक अध्याय हाम्रो सधैँ हुन्छ हजुर, एक हामी अब रुद्राभिषेक हुन्छ दैनिक दैनिक, अब हाम्रो अब दुध 2 लिटर दुध 1 लिटर दहीबाट हाम्रो रुद्राभिषेक हुन्छ दैनिक, अनि घिउ मह अष्टगन्ध भस्म अब चिनी आदि त्यहाँ गरेर बिहान हाम्रो नित्य पूजा हुन्छ, आधा पौने घन्टा 1 घन्टा हाम्रो बिहान नित्य पूजा हुन्छ। त्यसपछि हामी होम होम पनि गर्छ, दैनिक नित्य हाम्रो होम पनि हुन्छ, अब अनि साँझ पक्का हाम्रो एउटा चाहिँ अब आरती हुन्छ, सधैँ हुन्छ। कुनै दिन हामीले दुईजना बनाएर राखेका छौँ हेर्नुहोस्, यो नित्य पूजा हाम्रो कुनै दिन अपुग हुँदैन। यसमा हाम्रो लाग्छ महिनामा 60-70,000 हाम्रो 70-80,000 हाम्रो मन्थली तलमा जान्छ, हाम्रो मन्थली 1.5 लाख रुपियाँ हाम्रो चाहिँ मन्दिरभित्रै आजा पूजामा र अब तलमा चाहिँ खर्च हुन्छ। आरती कति बेलाबाट सुरु हुन्छ? बिहान अहिले चाहिँ जाडोको मौसम हामीले 6 बजीदेखि राखेका छौँ बिहान, अब यो अलि अब दिन अब बढ्दै बढ्दै गएपछि अब कुनै बिहान 5 बजी नै हुन चाहिँ सक्छ, साँझ पनि हुन्छ हजुरको आरती, आरती हुन्छ साँझ पनि आरती हुन्छ, अनि त्यसमा हाम्रो बत्तीको बिलमा त 25,000 आउँछ हेर्नुहोस्, बत्तीको बिल मात्र महिनाको 25,000 आउँछ। एक वर्ष हामी करिब करिब हामी 2 लाख त हामी बत्तीको बिलमा तिर्छौँ वर्षको। अनि यो तपाईँले जसरी सरकारी लगानी थुप्रो र तपाईँको जसरी यो आम्दानी भएको रकम पनि त्यहीँ लगानी भइरहेको छ बेणा बाबा मन्दिरकै नाममा, तर यो जसरी लगानी राज्यको र विभिन्न व्यक्तिहरूको लगानी भइरहेको छ त्यो अनुसारको प्रतिफल दिने स्थिति चाहिँ कहिले आउँछ? होइन सर, यस्तो छ नि सर, किन नहुन्छ, त्यत्रो हामीले हेर्नुहोस् त्यो चाँदी लगायौँ 11-11, 12-12 किलो चाँदीको त्यो अलि शिलामा वरिपरि जानु चाँदी लगायौँ होइन सर, त्यो पनि मन्दिरको अब 12-13 सिसी क्यामेरा लगाएका छौँ, त्यो 2.5-3 लाखको त्यो डिजिटल छ, ठुलो ठुला होलिजन लाइटहरू हेर्नुहोस् तपाईँको रोडदेखि लिएर तलदेखि माथि लिएर त्यता लाइटहरू छन्, अब पानी आउँछ एउटा बल्ब फ्युज हुन्छ 5,000 पर्छ 6,000 पर्छ एउटा चाहिँ बल्बलाई होइन हजुर, अब त्यो चाहिँ बिग्रिन्छ कहिले तारहरू चाहिँहरू चाहिँ टुट्छन्। प्रत्येक वर्ष फेरि हामीले मन्दिरमा 2-3 लाख खर्च गरेर रङरोपण चाहिँ गर्छौँ, शिवरात्रिको अगाडि प्रत्येक रङ गर्ने हाम्रो चाहिँ चलन छ। भण्डाराहरू अब जानु, अब मैले जसलाई भने नि त अहिले साँझ 50 जानु हामी खाना व्यवस्था छ, अब भण्डारा पनि खर्च हुन्छ, अब त्योभित्र रामनामी मालाले अब यसो बाहिरबाट आएका भक्तजनहरू छन् प्रत्येक भक्तजनलाई रामनामी र मालाले हामी स्वागत गर्छौँ, एउटा हाम्रो चिनो पनि हो मन्दिरको होइन हजुर होइन। अब खर्चहरू भनेको अब कति न पैसा उठ्छ र हजुर मन्दिरबाट कति न पैसा उठ्छ र अब दानपेटबाट भयो अब ठेलीबाट भयो अब 18 लाख जति हजुरको अब करिब करिब तलमै र आजा पूजामै खर्च हुन्छ, 2 लाख जति बत्तीको बिलमा खर्च हुन्छ, अब प्रत्येक दिन हाम्रो भण्डार अब त्योभित्र खाना खाने मान्छे 8-10 हाम्रो 10-12 अलरेडी हुन्छन्, अहिले पनि अलरेडी छन् खाना खाने मान्छेहरू 10-12 अलरेडी हुन्छन्। अब व्यवस्था खर्च हुन्छ नि, चामल कति महँगो छ, दाल कति महँगो छ होइन, फेरि हामी समितिका साथीले अहिलेसम्म बजारमा होटलमा खाना खाएको हामीले बिल पेस गरेका छैनौँ, 1 लिटर मैले अहिलेसम्म पेट्रोल लिएको छैन, 1 लिटर मैले अहिलेसम्म पेट्रोल लिएको छैन हेर्नुहोस्, म 8 वर्ष भयो चाहिँ अहिले हाम्रो कुनै पनि साथीले कहीँ होटलमा पेट्रोल खर्च लिएको छैन, कुनै साथीले होटलमा खाना खाएको चाहिँ बिल पेस गरेको छैन, कुनै साथीले पेट्रोल खर्च लिएको छैन, अन्यथा खर्च कसरी भयो? कार्यालय सचिवले पेट्रोल खर्च लिन्छ, किन उसले त दौड्नुपर्ने हुन्छ, चिठी पुर्याउनुपर्ने हुन्छ, बैङ्क जानुपर्ने हुन्छ, उहाँलाई चाहिँ सुविधा दिएका छौँ। हामी कुनै पनि साथीले अहिलेसम्म म कुनै भत्तादेखि लिएर पेट्रोल खर्चदेखि लिएर खाना खर्चदेखि लिएर हामीले कसरी पनि लिएका छैनौँ अहिलेसम्म। अनि त्यो जसरी विगतको तुलनामा बिहाना बाबामा के भौतिक संरचना पूर्वाधारका विकासहरू भइरहेका छन्, त्यो किसिमको पर्यटकहरू यहाँ आउने दर्शनार्थीहरू बढिरहेको अवस्था हो कि कस्तो? होइन, अहिले हिजो अस्ति मात्र माघ 1 गतिको दिनमा हेर्नुहोस् 2-3 लाख जति पर्यटकहरू आएको थिए
एक एकै दिनमा त्यति अगाडि गङ्गा दशहरामा आउँथे, त्यति उहिले गङ्गा दशहरामा आउँथे, अब एकै दिनमा आयो नि त। अब त्यो घुइँचो छ, ठाउँ सानो छ, मन्दिर सानो भयो, रेगुलर छ, अब यस्तो भयो। बाटो मेन कुरो बाटोको समस्या छ, हेर्नुहोस् है। म त मेन के हुन्छ भने बाटोको समस्या सरकारको ध्यान जाओस्। म यो भक्तजनको समस्या छैन, भक्तजनलाई लग्ने समस्या छैन, बाटोको समस्या बर्खामा त जाने बाटै छैन। अब एक एक महिनाको अनुष्ठान लगायो, ती तिन वर्षमा रेगुलर अनुष्ठान लगायो, नेपालमा कहीँ भएकै छैन। मेरो च्यालेन्ज होला सत्यराज गुरु अवस्थी गुरुले उहाँ लगाउनु, एक एक महिनासम्म अनुष्ठान लगायो, एक एक महिनासम्म भण्डारा लगायौँ, एक एक महिनासम्म खिरका भण्डाराहरू लगायौँ हजुरको, होइन एक एक महिनासम्म त्यहाँ ठुल्ठुला अनुष्ठानहरू लगायौँ, त्यहीँबाट शक्ति जयको हेर्नुहोस्, त्यहीँबाट प्रचार प्रसार भएको, तर जाने बाटो छैन। शिवगङ्गामा पुल छैन, जाने बाटो छैन। अब बानो बाटो वानै मात्र छ। अब गङ्गा दशमा 12-15 लाख पब्लिकहरू आउँछन्, भोलि अब हजुर शिवरात्रि आउँदैछ, कसैको पनि ध्यान छैन। तर सबैले थाहा छ, सबैलाई स्थानीय सरकारदेखि केन्द्र यहाँका माइने सबैलाई थाहा छ, यो मन्दिर जाने बाटो छैन, यो साङ्ग्रो छ, पुग्नु भएको छ, सबै सबैलाई थाहा छ नि। कसम खान्छ नि त त्यहाँ गएर, जय प्रभु जित्न पाऊ भने कसम खान्छ नि त, होइन। चुनाव नआउँदा अगाडि त दिनमा एकचोटि पुग्छ नि त नेताजीहरू, पुगिसके चाहिँ कहाँ हराउँछन्। यो एउटा मलाई यो मैले चाहिँ बुझ्न सकेको छैन। हेर्नुहोस्, यो भनेको शक्तिपीठ हो, धर्ममा कसैले राजनीति गर्नु हुँदैन, त्यो शक्तिपीठ हो। शक्तिपीठमा सबैले सेवा गर्नुपर्छ, सबैको चाहिँ ध्यान जाओस्, प्रत्येक नेताको ध्यान जाओस्। हेर्नु इन्डियामा अब अहिले हेर्नुहोस् त, अब अहिले उत्तराखण्डमा हेर्नुहोस् त, जति लागेको कष्ट हो त्यसको 25% पैसा भक्तजनले दक्षिणा चढाएर चाहिँ अब पैसा असुल भइसकेको छ। हाम्रो मन्दिरमा के हुँदैन हजुरको, सबैको ध्यान जानुपर्छ। हेर्नुहोस् चुनाव आउँदाखेरि प्रत्येक मन्दिरमा चाहिँ पुग्ने होइन हजुर, भगवान्सँग प्रार्थना गर्ने माग्ने, चुनाव जितिसकेपछि हारिसकेपछि अत्तो पत्तो छैन, मतलबै छैन, ध्यान जानु पर्यो सबैको। यो पर्यटक संरचना बन्न आवश्यक हो त्यहाँ, बाटो अनि पुलहरू मेन त हेर्नुहोस्, बाटो एक नम्बरमा बाटो। म यति पनि म च्यालेन्ज दिन्छु हेर्नुहोस्, विकासको लागि बजेटको लागि मलाई चाहिँ समस्या छैन। अहिले मेरो चाहिँ मलाई भगवान्ले बाटो देखाउनु भएको छ, बेणाबाले मलाई चाहिँ बाटो देखाउनु भएको छ। मेरो रिलेसन सम्बन्ध, मेरो टिमको साथ सहयोग, मेरो समितिको साथ सहयोगले मलाई बजेटको समस्या छैन। म एक वर्षमा 5 करोड बजेट पनि ल्याउन सक्छु, मलाई त्यति चाहिँ हिम्मत छ हेर्नुहोस् ल, तर बाटोको लागि मात्र। अब यसमा त हाम्रो अब बाटोको लागि त मैले कहाँबाट बजेट माग्दैन, यो त स्थानीय सरकारको ध्यान जानु पऱ्यो कि प्रदेश सरकारको ध्यान जानु पऱ्यो, केन्द्र सरकारको ध्यान जानु पऱ्यो, होइन हजुर भन्नुहोस् त। यसमा अवश्य पनि सबैको ध्यान जाओस्, पहिला बाटोको समस्या हो, मन्दिरमा भक्तजन जानेको छ। अहिले पनि हेर्नुहोस् भक्तजनहरू शनिबारको दिनमा उल्लेखनीय मात्रामा भिड हुन्छ, शनिबारको दिनमा भिड हुन्छ। अब भोलि पर्सी हजुरको यो माघ यो औँसी हो, हजुरको पर्सी 26 गते दिनमा 50,000 इन्डियन पर्यटकहरू आउँदैछन्। एउटा चैत अम्बौस आउँछ, चैत अम्बौसमा पनि 1 लाख जति इन्डियन पर्यटकहरू आउँछन्। खै त सरकारको देख्छन् नि, नेताका आँखा त छ नि, यो बाटोमा इन्डियन पर्यटकहरू गइरहेछन्, मान्छे गइरहेछन् त, देख्न त देख्छन् त, ध्यान जानु पऱ्यो कि हजुरको। यो हाम्रो ठाउँ हो, यसलाई बनाउनुपर्छ, यसलाई झल्काउनुपर्छ, यसको विकास गर्नुपर्छ। इन्डियामा हेर्नुहोस् त, अहिले मोदीलाई त अहिले त एउटा राम भगवान् गरेर पुग्छ नि हजुरको, योगी आदित्यनाथलाई हेर्नुहोस् न, हेर्नुहोस् त, अब यहाँका नेताहरूलाई मतलबै छैन, मन्दिर बनाएको के हो थाहा छैन, धर्म बनाएको के हो थाहा छैन, कसरी विकास हुन्छ हजुर हाम्रो। यो विकास गर्नलाई त पहिला मठ मन्दिर आफ्नो धर्म जोगाउनु पऱ्यो, आफ्नो घाँडिया पहिला जनैको सुरक्षा गर्नु पऱ्यो, आफ्नो जनैको सुरक्षा गरेको आफ्नो चाहिँ धर्मको विकास हुने हजुर। अब घाँडीमा जनै छन् त यिनीहरू के विकास गर्छन् भन्छु कि म त, हेर्नुहोस् यो त्यसै कारणले म त सबैको ध्यान जानुपर्छ। हाम्रो यो उत्तराखण्ड भनेको इन्डियाको पनि उत्तराखण्ड, हाम्रो यहाँ प्रदेशमा साथ पनि उत्तराखण्ड, जति हाम्रा यहाँ चाहिँ मठ मन्दिरहरू छन् सबै उत्तराखण्डमा, ठुला ठुला शक्तिपीठहरू छन्। अब हेर्नुहोस् अब हाम्रो यो अब बडी मालिका हेर्नुहोस्, खप्तर स्वामी हेर्नुहोस्, त्यहाँ अहिले हामीले भक्तजनलाई हिँड्ने बाटो पुर्याइदिएको भएपछि अब कति न कति हुन्थ्यो ल भन्नुहोस् त हजुर, कति पर्यटकहरू आउँथे, धनगढीमा होटल खचाखच हुन्थ्यो, ट्याक्सीले अब काम पाउँथ्यो, सबैले काम पाउँथ्यो, पैसा भित्रिन्थ्यो, हो कि न हजुर भन्नुहोस् त, होइन। त्यही कारणले गर्दाखेरि सबैको ध्यान जानुपर्छ। यो कुनै एउटा मन्दिर समिति मात्र दायित्व होइन, हाम्रो मात्र होइन, सबैको दायित्व हो, सबैको अधिकार छ, सबैले जाने आउने आफ्ना हुने सेवा सबै, तर राजनीति मात्र गर्नुहुन्न। जुन मान्छेले त्यो मन्दिरमा राजनीति गर्नुहुन्छ त्यसको त सधैँ सर्वनाश हुन्छ, न त्यो मान्छे नाश हुन्छ, हेर्नु त्यसको भलो कहिले पनि हुँदैन। तर सेवा गर्नुपर्छ, सेवा गर्ने भावना गर्नुपर्छ, हातबाट हुने सहयोग सबैले चाहिँ गर्नुहोस्, होइन। एउटा हामी आफ्नो ठाउँलाई बनाउनुपर्छ, सबैको दायित्व हो, सबै पब्लिकको दायित्व हो, भक्तजनको दायित्व हो। भेडा मन्दिर हामीले कसरी अगाडि बढाउने, कसरी विकास गर्ने, कसरी प्रचार प्रसार गर्ने, कसरी पर्यटकलाई भित्र्याउने, सबैको दायित्व, सबैको ध्यान जाओस् भन्न चाहन्छु हजुर। म महत्त्वपूर्ण समयका लागि हजुर हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो पदमराज जोशी, उहाँ धनगढी उपमहानगरपालिका वडा नम्बर 16 रहेको भेडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँग शिवरात्रिको दिन हेलिकप्टरबाट हुने पुष्प वर्षा र त्यसपछि समग्र भेडा बाबाको पूर्वाधार निर्माणमा भइरहेको विकास र समग्र यसपछि धार्मिक पर्यटकीय क्षेत्रको विकासका लागि गर्नुपर्ने योगदान लगायतका विषयमा कुराकानी गर्यौँ। आजलाई एसबी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।